But do you think espresso machines are way too expensive? Hamrama? But there are machines which cost higher as well, definitely. होइन तर अब यहाँको मार्केटको लागि हेर्दाखेरि आई थिङ्क इट्स अ गुड ट्रेड अफ पोइन्ट. सो मसिनमा हेर्नु पर्दाखेरि अब स्टेबिलिटी अहिले भने जस्तै रिलायबिलिटी कतिको स्टेबल छ होइन, कतिको सपोर्ट दिन सकिन्छ, सर्भिस कतिको दिन सकिन्छ, अल अफ दोज फ्याक्टर्स म्याटर अ लट नि. अब फ्यान्सी मसिन लिएर आयो, लास्टमा 2 हप्ता थन्केर बस्यो, पार्ट आएन अथवा केही भयो भने त अल्टिमेटली बिजनेसमा इम्प्याक्ट पार्न थाल्यो नि. त्यो त कसैलाई चाहिएको छैन. सो त्यसले गर्दाखेरि चाहिँ रिलायबिलिटी त्यही होइन. चाइनिज मसिन्सहरू पनि छ, इट कम्स हाफ द कस्टमै आउँछ, अलमोस्ट हाफ द कस्टमा आउँछ होइन. सो इफ युआर लाइक पेइङ 6 lakhs 3 lakh चान्समै आउँछ भनेपछि अब चाहिँ अब किपिङ नट ह्याभिङ द्याट मसिन वर्क फर कपाल अफ डेज अनि अल्टिमेटली ह्याभिङ टु डिस्पोज अफ द मसिन आफ्टर लाइक 4 years or something like that, 3-4 years भयो भने त झन् ठुलो लस भयो नि. त्यो चाहिँ सो त्यही भएर एटलिस्ट मसिनको सेगमेन्टमा चाहिँ राम्रो इटालियन मसिन्सहरू चाहिँ मोस्टली बजारमा चाहिँ धेरै चलेको छ, विच इज कस्टली. तर ओभर अ पिरियड अफ टाइम हेर्ने हो भने आई थिङ्क त्यो ट्रेड अफ राम्रै हो क्या. बिग्रिँदा पनि बिग्रिँदैन, कमै बिग्रिन्छ अनि पार्ट्स नपाएर चाहिँ फाल्नुपर्ने हो. धेरै पुरानो मोडल भयो भने त त्यो पार्ट्सहरू पाउने हो होइन. अब कम्प्याटेबल पार्ट्सहरू भयो भने पनि चलिहाल्छ. तर त्यस्तो धेरै चाहिँ मसिनहरू फालिराख्नु चाहिँ पर्छ जस्तो लाग्दैन. अब त्यो रिलायबिलिटी र ऊ भने बिल्ड क्वालिटीले नै गर्दाखेरि हो. सो त्यो मसिन्सहरूमा त आई थिङ्क इट्स ठिकै हो, रिजनेबली प्राइस छ त्यो चाहिँ. How many models do you have it right now? कतिवटा छ हाम्रोमा अहिले प्रब्ली सिङ्गल ग्रुपको 2टा मोडल छ अनि 2 ग्रुपको हामीले बेचिरहेको चाहिँ 1 2 3 4 5 6वटा जस्तो मोडल छ एउटै ब्रान्डको. 6 7 8वटा मोडल जस्तो छ. So when it comes to service र reliabilityको कुरा गर्दाखेरि चाहिँ do you think getting the parts of the espresso machines is really hard? किनकि कतिपय पोइन्ट अफ टाइममा त्यो मसिन्सहरूको पार्टहरू पहिला चाहिँ पाउँदैन थियो. हाम्रो भिएफए जुन छ नि त्यो मसिनको चाहिँ पार्ट जान नपाएर ह्याड टु युज अदर मसिन्स एज वेल कति पोइन्ट अफ टाइममा. तर वाइल एज एन इम्पोर्टेन्ट तपाईँले बाहिरबाट लिएर आउँदाखेरि चाहिँ त्यो कुरा चाहिँ त्यो ग्याप चाहिँ नहोस् भनेर डु टेक केयर अफ दोज थिङ्स. अब इफ युआर सेलिङ द मसिन्स त हेर्नु परिहाल्यो नि. तर त्यो पार्ट्सहरू पनि फर लङ टर्म राखे स्टकमा एक्स्ट्रा भइराख्छ कि स्टकमा एक्स्ट्रा हुन्छ नर्मली चाहिँ. सो यु डु नट लेट द्याट थिङ ह्यापन कि मान्छेलाई त्यो कमी चाहिँ नहोस् भन्ने हिसाबले. त्यो खासै हुँदैन. सो वर्स्ट केसमा चाहिँ वी नर्मली ह्याभ लाइक न्यू मसिन्स स्टकमा भइहाल्छ. सो न्यू मसिनकै सेम पार्ट चाहिँ निकालेर रिप्लेस गरिदिने अनि वी अर्डर द पार्ट अनि रिप्लेस इट इन द न्यू मसिन. सो द सेम पार्ट हो. सो what are the services you guys are giving अहिले मसिनको मसिनको सर्भिसिङमा त अब कम्प्लिटली एन्ड टु एन्ड. अब सबभन्दा सिम्पल काम ग्यास्केट फेर्ने हो, ओरिङ फेर्ने सबभन्दा रेगुलर अथवा बिग्रिने पार्टदेखि लिएर आएर कम्प्लिट ओभरअल भने सबै डिसमेन्टल गरेर बोइलर के अरे डिस्केल गर्ने, खाली नै गरेर फेरि टिलिक्क टल्काएर नयाँ बनाउने, रिफर्बिस कम्प्लिट रिफर्बिसिङसम्म सबै नै गर्ने गर्छ. सो कपाल अफ मसिन्स रिफर्बिसिङ चाहिँ त्यस्तो धेरै चल्न थालेको छैन. तर त्यो सेकेन्ड ह्यान्डहरू आउँदाखेरि चाहिँ रिफर्बिस चाहिँ टन्न गरिरहेको हुन्छ त्यो चाहिँ.